विद्यार्थी भाइ बहिनीहरु स्वागत छ तपाईहरुलाई आजको क्लासमा। आज हामी क्लास 12 बिजनेस म्याथमेटिक्स अन्तर्गतको प्रेजेन्ट वर्थ एन्ड डिस्काउन्ट भन्ने टपिकमा चाहिँ डिस्कस गर्न गइरहेका छौं। अब हेर है त सिधै हामी यो टपिकमा जान्छौं। यो टपिकमा चाहिँ के छ त भन्दाखेरि कुनै पनि सामानहरु क्रेडिटमा किन्दाखेरि कस्तो हुन्छ त भन्ने कुरालाई मात्र देखाउन खोजे हो। अब फर एक्जाम्पल म तिमीहरुकै एक्जाम्पल लिएर देखाउँछु। नेपालमा त खासै क्रेडिट कार्डको चलन छैन, क्रेडिटमा सामानहरु लिन पाइदैन, किन्न पाइदैन, तर बाहिरतिर क्रेडिटको सिस्टम हुन्छ। त्यो सिस्टम चाहिँ एकदमै यसले फलो गरे हुन्छ। अब त्यो सिस्टम के हो त अर त्यसलाई कसरी बुझ्ने त हेर है त आज हामी त्यसमा डिस्कसन गर्छौं। अब फर एक्जाम्पल तिमीहरु मोबाइल चाहिएको छ। हेर है मोबाइल चाहिएको छ तिमीहरुलाई, मोबाइल चाहिएको छ। त्यो मोबाइल चाहिँ तिमीहरुले मानम 10,000 को मोबाइल किन्न लागिरहेका छौ। 10,000 को मोबाइल किन्न लागिरहेका छौ भने अब तिमीहरु एउटा पसलमा जान्छौ। पसलमा गएर साउजीलाई चाहिँ साउजी मलाई मोबाइल देखाउनुस् भन्यो। साउजीले मोबाइल देखाउनु भयो। मोबाइल देखाउँदाखेरि 10,000 छ। र 10,000 को मोबाइल तिमीहरुले किन्ने भयो, तर तिमीहरुसँग पैसा छैन। त्यस्तो कन्डिसनमा के हुन्छ भन्ने कुरा हामी हेर्दै जान्छौं। हेर है त अब यो मोबाइलको प्राइस 10,000 हो। कुनै पनि समयमा कुनै पनि सामानको मूल्य कति छ त्यसलाई चाहिँ हामीले प्रेजेन्ट वर्थ भन्छौं। हेर है प्रेजेन्ट वर्थ। अब यसलाई चाहिँ हामीले PW ले डिनोट गर्छौं। PW ले डिनोट गर्छौं। जस्तै तिमीहरुको कुनै पनि सामानको चाहिँ के छ अहिलेको करेन्ट भ्यालु कति छ त त्यो प्रेजेन्ट वर्थ हो। अहिले मोबाइल किन्दै छौ, मोबाइलको करेन्ट भ्यालु चाहिँ तिमीहरुको 10,000 छ। त्यसपछि तिमीहरुले साउजीलाई भन्छौ साउजी मसँग त पैसा छैन, अब मलाई चाहिँ सामान दिनुस्, म तपाईलाई चाहिँ 6 महिनापछि पैसा तिर्छु। अब साउजीले भन्छ 6 महिनापछि पैसा तिर्ने। अब हाम्रो नेपालमा त केही छैन, चिन्या भयो उधारो लैजा, नचिन्या भयो मिल्दैन, त्यस्तो सिस्टम हुन्छ। तर बाहिरतिर चाहिँ के हुन्छ त ल ठिकै छ, ठिकै छ तपाईले 6 महिनापछि सामान चाहिँ पैसा दिनुस्। त्यसपछि 6 महिनापछि पैसा दिँदाखेरि चाहिँ के हुनु पर्यो त मेरो लगानीको मलाई ब्याज पनि त चाहियो नि त, इन्ट्रेस्ट पनि त चाहियो नि त। त्यो इन्ट्रेस्ट जोडेर उले चाहिँ 6 महिनापछि तपाईले यति तिर्नु पर्ने हुन्छ भनेर बताइदिन्छ। त्यो चाहिँ सरकारले बताएकै हुन्छ, सिस्टममै हुन्छ, कति टाइम छ कति रेटले चाहिँ कुन सामानको चाहिँ लिने भन्ने कुरा। अब यति तिर्न पर्यो बढी भनेर उले चाहिँ बताइदिन्छ। जस्तै तिमीले चाहिँ अब 6 महिनापछि उसले के गरे त भन्दाखेरि तिमीले 6 महिनापछि तिर्ने हो भने हेर है यहाँनेर टाइम भयो, टाइमको कुरा आयो। टाइम कति भयो त भन्दाखेरि 6 मन्थ। 6 मन्थ आयो। यसलाई इयरमा कन्भर्ट गर्दाखेरि 0.5 इयर्स हुन्छ। यसलाई चाहिँ 6 डिवाइड बाइ 12 हेर है 6 डिवाइड बाइ 12 गर्दाखेरि 0.5 इयर हुन्छ। 0.5 इयर्सको लागि चाहिँ तिमीले के गर्दै छौ त्यो सामान उधारो लिँदै छौ। अब त्यसपछि रेट 10% को दरले इन्ट्रेस्ट तिर्नु पर्छ है भनेर उले भन्यो भने यदि 10% को दरले इन्ट्रेस्ट तिमीले तिर्यौ भने 10% को दरले इन्ट्रेस्ट तिर्दै छौ, त्यसको लागि अब तिमीहरुले चाहिँ कति पैसा एक्स्ट्रा तिर्नु पर्यो त सिम्पल इन्ट्रेस्ट क्याल्कुलेसन गर्ने फर्मुला PTR/100 युज गरेर त PTR डिवाइड बाइ 100। अब P भनेको के हो भ्यालु। हेरे प्रेजेन्ट वर्थ जुन चाहिँ यहाँनेर अहिले जति भ्यालु छ त्यसलाई चाहिँ हामीले प्रेजेन्ट वर्थ इन्टु टाइम इन्टु रेट डिवाइड बाइ 100 यो गर्दाखेरि चाहिँ कति आयो त भन्दाखेरि तिमीहरुको 10,000 को चाहिँ के छ 10,000 को तिमीहरुको मोबाइल छ, टाइम कति छ 0.5 इयर्स छ, रेट कति छ 10% को दरले छ। तिमीहरुले के गर्नु छ अब यसलाई चाहिँ कति ब्याज आउँछ निकाल्नु छ। हेर त ब्याज क्याल्कुलेट गर्ने भने 2 0 कट भयो 1000 भयो। तिमीहरुको के भयो त भन्दाखेरि 500 रुपैयाँ चाहिँ के आयो तिमीहरुको त्यसको ब्याज आयो। अब त्यसो भए 6 महिनापछि तिमीहरुले त्यो सामानको पैसा तिर्ने हो भने कति तिर्नु पर्छ त 6 महिनापछि सामानको पैसा तिर्दाखेरि चाहिँ अब तिमीहरुले यो दुईवटा जोडेर चाहिँ तिर्न पर्ने भयो। अब त्यो चाहिँ तिमीहरुले वास्तवमा तिरेको पैसा हो नि त। त्यो वास्तवमा तिरेको पैसालाई चाहिँ अब फेस भ्यालु भन्छ। तिमीहरुले त्यति भ्यालु फेस गरे नि त, त्यसलाई फेस भ्यालु FV ले डिनोट गर्छ। यसलाई फ्युचर भ्यालु पनि भनिन्छ। हेर त त्यसो भए तिमीहरुले कति चाहिँ पे गर्यौ त
10,000 प्लस 500 भनेपछि तिमीहरूले 10,500 रुपियाँ चाहिँ पे गर्यौ। अब बिचमा यो जुन 500 रुपियाँ छ त्यो 500 रुपियाँलाई चाहिँ इन्ट्रेस्टको रूपमा काम गरिरहेको छ, त्यसलाई चाहिँ ट्रु डिस्काउन्ट भन्छ। ट्रु डिस्काउन्ट 500 रुपियाँलाई चाहिँ हामीले ट्रु डिस्काउन्ट भन्छौँ। हेर है, त्यसलाई टिडीले डिनोट गर्छ, ट्रु डिस्काउन्ट। अब यो ट्रु डिस्काउन्ट भनेको चाहिँ के भयो त भन्दाखेरि, हेर यसलाई किन डिस्काउन्ट भनेको चाहिँ त वास्तवमा इन्ट्रेस्टको रूपमा लिया हो। इन्ट्रेस्टलाई चाहिँ किन डिस्काउन्ट भनेको त भन्दाखेरि, हेर त अहिले तिमीहरूले पहिले तिर्यो भने त जम्मा 10,000 मात्र तिर्दा हुन्थ्यो नि त, तर पछि तिर्ने हो भने 10,500 तिर्नु पर्यो। त्यसो भए अहिले तिर्दाखेरि त 500 रुपियाँ तिमीहरूलाई कम पर्दो रहेछ नि, त्यही भएर 500 रुपियाँ डिस्काउन्ट हुन्छ भन्ने हिसाबले चाहिँ यसलाई ट्रु डिस्काउन्ट भनेको हो। यो चाहिँ वास्तवमा ट्रु डिस्काउन्ट भयो, यसलाई टिडीले डिनोट गर्छ। अब यो ट्रु डिस्काउन्ट भनेको के भयो त भन्दाखेरि, हेर त फेस भ्यालुमा प्रेजेन्ट वर्थ घटाइदियो भने ट्रु डिस्काउन्ट आउँछ। हेर त फेस भ्यालु, ट्रु डिस्काउन्ट इज इक्वल्स टु फेस भ्यालु माइनस प्रेजेन्ट वर्थ गर्यो भने तिम्रो ट्रु डिस्काउन्ट आयो। अब हेर है त ट्रु डिस्काउन्ट भनेको के भयो त, भर्खर हामीले तलबाट हेरेका थियौँ। हेर है, ट्रु डिस्काउन्ट भनेको के भयो त भन्दाखेरि फेस भ्यालु माइनस प्रेजेन्ट वर्थ भयो। यो तिमीलाई एउटा फर्मुला भयो। यो फर्मुलाबाट अब तिमीहरूले यहाँबाट ट्रु डिस्काउन्टको फेस भ्यालु निकाल्न सक्छौ, प्रेजेन्ट वर्थ पनि निकाल्न सक्छौ। त्यसपछि फेस भ्यालु भनेको के हुने रहेछ, फेस भ्यालु भनेको हेर है, फेस भ्यालु भनेको अब यहाँनिर यसलाई प्रेजेन्ट वर्थलाई यता ल्याइदियो भने यो पोजिटिभ हुन्छ, प्रेजेन्ट वर्थ प्लस ट्रु डिस्काउन्ट हुने रहेछ। त्यसपछि प्रेजेन्ट वर्थ भनेको चाहिँ के हुने रहेछ त भन्दाखेरि, प्रेजेन्ट वर्थलाई यता लिएर आइदियो भने फेस भ्यालु माइनस ट्रु डिस्काउन्ट हुने रहेछ। यसरी तिमीहरूले तीनवटै निकाल्न सक्छौ। अब ट्रु डिस्काउन्ट भनेको चाहिँ के हो त, हेर त टाइम र रेट दिएको कन्डिसनमा ट्रु डिस्काउन्ट भनेको त इन्ट्रेस्ट हो। इन्ट्रेस्ट भनेको PTR/100 जस्तै हो भनेपछि P को ठाउँमा प्रेजेन्ट वर्थ छ इन्टु T इन्टु R डिभाइड बाई 100। यसरी तिमीहरूले सिम्पली बेसिकल्ली आफैले फर्मुला क्रिएट गर्न सक्छौ। अब यो त भयो एउटा केस, यतिमा केस सिद्धिएको भए सकिन्थ्यो। अब के भयो त भन्दाखेरि पसलेले के भन्छ भन्दाखेरि, होइन मलाई त अहिले नै पैसा चाहियो, उ त पैसा भयो भने फेरि अरू सामान खरिद गर्छ, लिएर आउँछ, व्यापार गर्छ, म त मान्नेवाला छैन, मलाई त अहिले पैसा चाहियो भन्छ पसले। अब के गर्ने त यस्तो कन्डिसनमा? अब यस्तो कन्डिसनमा चाहिँ नेपालमा त सिस्टम छैन, नकिन्ने सिद्धि कुरै पसलेले नदिइसकेपछि बाहिरतिर चाहिँ क्रेडिट कार्ड चल्छ। त्यसमा चाहिँ के आउँछ, अब बिचमा ब्याङ्क आउँछ। ब्याङ्कले आएर के गरिदिन्छ पसलेलाई, ल तँलाई अहिले सामानको पैसा तँलाई जा, त सामान लिएर जा, अब तैँले कति समयपछि चाहिँ पैसा तिर्न सक्छस्, त्यति समयपछि चाहिँ मलाई पैसा तिर भनेर एउटा चाहिँ पेपर बनाइदिन्छ। यो पेपर बनाएर अनि त्यहाँबाट त्यसपछि कुरा सिद्धिन्छ। अब यहाँनिर के हुन्छ त भन्दाखेरि, यहाँनिर जो सामान लिएर गएको हुन्छ त्यसले चाहिँ म पैसा तिर्छु भनेर एउटा कागज गर्छ, त्यसलाई पर्मिसरी नोट भन्छ। र त्यो चाहिँ सामान दिनेले अरू जसलाई चाहिँ पैसा लिनु छ उसले चाहिँ एउटा चाहिँ बिल बनाएर राखेको हुन्छ, त्यसलाई चाहिँ बिल अफ एक्सचेन्ज भन्छ। अब त्यसपछि यहाँ ब्याङ्क छिरिसक्यो। अब ब्याङ्कले त त्यत्तिकै काम गर्दैन, ब्याङ्कलाई पनि फाइदा हुनु पऱ्यो। अब ब्याङ्कले चाहिँ के फाइदा खान्छ त भन्दाखेरि, ब्याङ्कले पनि त्यहाँनिर अब इन्ट्रेस्ट खान्छ। इन्ट्रेस्ट चाहिँ त्यो चाहिँ उसको प्रफिट हुन्छ। हेर है त, अब ब्याङ्कले जति इन्ट्रेस्ट लिन्छ त्यसलाई चाहिँ ब्याङ्क डिस्काउन्ट भन्छ। अब यहाँनिर आयो ब्याङ्क डिस्काउन्टको कुरा। ब्याङ्क डिस्काउन्ट यसलाई चाहिँ BD ले चाहिँ डिनोट गरिराखेको हुन्छ। यो सिम्पली BD ले डिनोट गर्छौँ यो ब्याङ्क डिस्काउन्टलाई हामीले। अब यो ब्याङ्क डिस्काउन्टमा अब के गर्छ त भन्दाखेरि, ब्याङ्क अलिकति चलाक भइदिन्छ। ब्याङ्क अलिकति चलाक कसरी हुन्छ हेर है त। होइन हामीसँग के थियो, प्रेजेन्ट वर्थ हामीसँग मोबाइल किन्दाखेरि 10,000 थियो। त्यसपछि हाम्रो चाहिँ ट्रु डिस्काउन्ट चाहिँ 500 रुपियाँ आएको थियो। अनि त्यसपछि फेस भ्यालु चाहिँ कति थियो भन्दाखेरि, फेस भ्यालु चाहिँ 10,500 रुपियाँ थियो। 10,500 रुपियाँ फेस भ्यालु थियो। अब ब्याङ्कले चाहिँ के गर्छ त भन्दाखेरि, इन्ट्रेस्ट क्यालकुलेसन गर्दा उसले चाहिँ जुन ठुलो युनिट छ त्यहीसँग इन्ट्रेस्ट क्यालकुलेसन गर्छ। त्यसपछि तपाईँहरूसँग 10,500 मा किन्न तपाईँ रेडी भयो त पछि हो भन्छ। त्यसपछि 10,500 को चाहिँ उसले इन्ट्रेस्ट लगाउँछ अगाडि नै। है ब्याङ्क कति बाटो हुन्छ। अब
त्यसो भए यहाँनिर इन्ट्रेस्ट क्याल्कुलेसन गर्दाखेरि हेर त ब्याङ्क डिस्काउन्ट इज इक्वल्स टु पिटिआर बाई पी कति राख्छ उसले फेस भ्यालु राख्छ पिटिआर बाई टाइम हेर त 0.5 इयर थियो हाम्रो पहिलेदेखिबाट आर भनेको 10 थियो डिभाइड बाई 100 हेर त यो गर्दाखेरि चाहिँ कति भयो त भन्दाखेरि यहाँनिर 525 रुपियाँ आउँछ यसलाई चाहिँ ब्याङ्क डिस्काउन्ट भन्छ अब ब्याङ्क डिस्काउन्ट भनेको नि सिम्पल के रहेछ ब्याङ्क डिस्काउन्ट भनेको पनि पिटिआर बाई 100 रहेछ तर केमा चाहिँ फेस भ्यालुमा है पी भनेको चाहिँ फेस भ्यालु हुन्छ ब्याङ्कले किन धेरै जति एमाउन्ट छ त्यतिमा ब्याङ्कले चार्ज लगाउँछ पिटिआर बाई 100 फेस भ्यालु इन्टु टाइम इन्टु रेट डिभाइड बाई 100 यो चाहिँ ब्याङ्क डिस्काउन्ट हो यो पनि तिमीहरूले याद गर्नुपर्ने फर्मुला हो अब त्यसपछि 525 रुपियाँ चाहिँ ब्याङ्क डिस्काउन्ट भयो ब्याङ्कले डिस्काउन्ट दियो तर तिमीले चाहिँ के गर्छौ जम्मा चाहिँ 10,500 रुपियाँ मात्र तिर्छौ तिमीले 10,500 रुपियाँ मात्र तिर्छौ 525 रुपियाँ ब्याङ्कले लिन्छ भन्छेपछि सामानको 10,500 रुपियाँ त तिमीले इन्ट्रेस्ट तिर्ने भइहाल्यो 10,500 अब 25 रुपियाँ चाहिँ कोसँग लिन्छ त भन्दाखेरि अब 25 रुपियाँ चाहिँ उसले उल्टो व्यापारीसँग पनि लेखिदिन्छ क्या अब उसले सर्भिस दियो नि त त्यो सर्भिस बराबर उसले उल्टो व्यापारीसँग 25 रुपियाँ लेखिदिन्छ अब यो चाहिँ के भन्छ त भन्दाखेरि अब त्यहाँ चाहिँ डिस्काउन्ट भ्यालु भन्छ जस्तै अब ब्याङ्कले यति पैसा कटाएर जति पैसा चाहिँ पसलेलाई दिन्छ पसलेलाई अलिकति घटाएर दिन्छ 10,000 बाट घट्ने भयो कति घट्ने भयो 500 रुपियाँ चाहिँ तिमीबाट आयो 25 रुपियाँ बढी आज 25 रुपियाँ घटाउने के भन्छौँ त हामी भने डिस्काउन्ट भ्यालु भन्छौँ डिस्काउन्ट भ्यालु हेर है डिस्काउन्ट भ्यालु भनेको के हो त भन्दाखेरि डिस्काउन्ट भ्यालुलाई डीबीले डिनोट गर्छ यो चाहिँ डिस्काउन्ट गरिसकेपछि ब्याङ्कले चाहिँ ब्याङ्क डिस्काउन्ट गरिसकेपछि त्यो भ्यालुलाई चाहिँ डिस्काउन्ट भ्यालु भने हो यो चाहिँ के हुने भयो अब यो चाहिँ फेस भ्यालु माइनस ब्याङ्क डिस्काउन्ट हुने भयो हेर त एउटा अर्को फर्मुला क्रिएट भयो अब यहाँनिर ब्याङ्कमा चाहिँ फाइदा भयो ब्याङ्कलाई प्रफिट भयो त्यसलाई चाहिँ ब्याङ्क गेन भनिन्छ ब्याङ्कलाई कति रुपियाँ फाइदा भयो त्यही 25 रुपियाँ फाइदा भयो त्यो 25 रुपियाँलाई चाहिँ ब्याङ्क गेन भनियो अरे है ब्याङ्क गेन यसलाई चाहिँ बीजी डिनोट गर्छ अब ब्याङ्क गेन भनेको के भयो त भन्दाखेरि ब्याङ्क डिस्काउन्ट माइनस ट्रु डिस्काउन्ट जति डिस्काउन्ट थियो त्यसमा ब्याङ्क डिस्काउन्ट गरेर चाहिँ के भयो ब्याङ्क गेन भयो चाहिँ 525 रुपियाँ ब्याङ्क डिस्काउन्ट 500 रुपियाँ चाहिँ ट्रु डिस्काउन्ट चाहिँ 25 रुपियाँ चाहिँ ब्याङ्क गेन भयो यति चाहिँ ब्याङ्कलाई प्रफिट भयो यसरी ब्याङ्क डिस्काउन्ट निकाल्छौँ यसरी सरसर्ती तिमीहरूको सबै कुराहरू सिद्धियो यति प्रोसेस भइसकेपछि अब फेरि कम्प्लिटली उसले आएर पैसा तिर्छ पैसा तिरेन भने उसले भनेको टाइममा 6 महिनापछि पैसा तिरेन भने फेरि के गर्छ त भन्दाखेरि उसले ब्याङ्कले 3 डेज गेस्ट पिरियड थपिदिन्छ गेस्ट पिरियड थप्दा पनि उसले पैसा तिरेन भने अब लिगल्ली एक्सनमा जान्छ अनि त्यहाँबाट त्यसपछि उसलाई चाहिँ फर्दर अरू इन्ट्रेस्ट दिने हो कि उसले रिन्यू गर्ने हो कि पैसा खोजेर दिने हो कि त्यो कुरामा जान्छ अब यति कुराहरू बुझिसकेपछि यहाँनिर सिम्पल फर्मुलाहरू भन्यो त्यो फर्मुलाहरूलाई मैले सरर तिमीहरूलाई नोट आउट गरिदिन्छु है अब यहाँनिर चाहिँ के फर्मुला बन्यो त भन्दाखेरि बेसिक फर्मुलाहरू हामीले के सिक्यौँ त बेसिक फर्मुला हेर है त बेसिक फर्मुला के बन्यो त भन्दाखेरि एक नम्बरमा ट्रु डिस्काउन्ट इज इक्वल्स टु फेस भ्यालु माइनस प्रेजेन्ट वर्थ हुने रहेछ यो एउटा फर्मुला बन्यो ट्रु डिस्काउन्ट इज इक्वल्स टु फेस भ्यालु माइनस प्रेजेन्ट वर्थ यहाँबाट तिमीहरूले फेस भ्यालु प्रेजेन्ट वर्थ दुईटैको फर्मुला बनाउन सक्यो अर्को फेरि ट्रु डिस्काउन्ट भनेको के हो त भन्दाखेरि पिटिआर बाई 100 प्रेजेन्ट वर्थ इन्टु टाइम इन्टु रेट डिभाइड बाई 100 यो चाहिँ के भयो नेक्स्ट फर्मुला बन्यो अब फेरि अर्को फर्मुला के बन्यो त भन्दाखेरि ब्याङ्क डिस्काउन्टको फर्मुला बन्यो ब्याङ्क डिस्काउन्टको फर्मुला चाहिँ के बन्यो त भन्दाखेरि ब्याङ्क डिस्काउन्ट जहिले पनि धेरै अमाउन्टमा लगाउँछ फेस भ्यालुमा लगाउँछ भनेपछि फेस भ्यालु इन्टु टाइम इन्टु रेट डिभाइड बाई 100 यसरी अर्को फर्मुला बन्यो हेर डिस्काउन्ट भ्यालुको फर्मुला चाहिँ के बन्यो त भन्दाखेरि फेस भ्यालु माइनस ब्याङ्क डिस्काउन्ट यो ऐन भर्खर हामीले गरेको फेरि अर्को फर्मुला चाहिँ के भयो त भन्दाखेरि ब्याङ्क गेन भनेको चाहिँ के भयो त भन्दाखेरि ब्याङ्क गेन भनेको हेर ब्याङ्क डिस्काउन्ट माइनस ट्रु डिस्काउन्ट
यो चाहिँ ब्याङ्क गेनको फर्मुला बन्यो। यो चाहिँ प्राइमरी फर्मुला हो, बेसिक फर्मुला हो। अब तिमीहरूले युज गर्ने अरू सेकेन्डरी फर्मुलाहरू पनि बना हुन्छ। हेर यही सेकेन्डरी फर्मुला चाहिँ तिमीहरूले डिराइभ गरेर बनाएको फर्मुला हो, त्यत्तिकै यसरी आउँदैन। के छ फर्मुला सेकेन्डरी फर्मुला म सरसर्ती लिस्ट आउट गरिदिन्छु है। हेर है सेकेन्डरी फर्मुला सेकेन्डरी फर्मुलामा 1 नम्बरमा हेर है प्रेजेन्ट वर्थ इज इक्वल्स टु फेस भ्यालु इन्टु 100 डिभाइड बाई 100 प्लस टिआर भन्ने फर्मुला छ। यो फर्मुला चाहिँ डिराइभ गरेको फर्मुला। अब कसरी डिराइभ गर्छ म तिमीहरूलाई एकचोटि नलेज पनि दिन्छु। हेर है एकछिनमा। अब त्यसपछि ट्रु डिस्काउन्ट। हेर है अब ट्रु डिस्काउन्ट भनेको चाहिँ अर्को के हुन्छ त भन्दाखेरि फेस भ्यालु इन्टु टाइम इन्टु रेट डिभाइड बाई 100 प्लस टिआर अर्को फर्मुला हुन्छ। फेरि अर्को फर्मुला चाहिँ के हुन्छ त भन्दाखेरि ट्रु डिस्काउन्ट इज इक्वल्स टु ब्याङ्क डिस्काउन्ट इन्टु 100 डिभाइड बाई 100 प्लस टिआर भन्ने फर्मुला हुन्छ। अब अर्को फेरि ट्रु डिस्काउन्टकै फर्मुला हुन्छ। ट्रु डिस्काउन्टकै अर्को फर्मुला चाहिँ के हुन्छ त भन्दाखेरि ब्याङ्क गेन इन्टु 100 डिभाइड बाई टिआर भन्ने हुन्छ। अब यो चाहिँ के हो त भन्दाखेरि ब्याङ्क गेन भनेको ब्याङ्क डिस्काउन्ट माइनस ट्रु डिस्काउन्ट हेर है इन्टु 100 डिभाइड बाई टिआर यो फर्मुला बन्यो। अर्को फेरि ट्रु डिस्काउन्ट भनेको फर्मुला के हुन्छ त भन्दाखेरि रुट अन्डर प्रेजेन्ट वर्थ इन्टु ब्याङ्क गेन। हेर है रुट अन्डर प्रेजेन्ट वर्थ इन्टु ब्याङ्क गेन अर्को ट्रु डिस्काउन्टको फर्मुला हुन्छ। अब त्यसपछि फाइनली अर्को एउटा फर्मुला हुन्छ फेस भ्यालुको। फेस भ्यालु इज इक्वल्स टु ब्याङ्क डिस्काउन्ट इन्टु ट्रु डिस्काउन्ट डिभाइड बाई ब्याङ्क डिस्काउन्ट माइनस ट्रु डिस्काउन्ट यो चाहिँ फर्मुला हुन्छ। यो सबै फर्मुलाहरू चाहिँ डिराइभ गरेको फर्मुला हो है। यो डिराइभ गरेको फर्मुला चाहिँ कसरी डिराइभ गरे हुन्छ सिम्पल म तिमीहरूलाई देखाउँछु। हेर है फर्स्टको एउटा डिराइभ गरेर देखाइदिन्छु, बाँकी तिमीहरूले त्यसै गरी डिराइभ गर्न पनि सक्छौ, नभए यति फर्मुला याद गरेर तिमीहरूले सोल्युसन गर्नुपर्ने हुन्छ। यदि गर्दै जाँदाखेरि सिम्पल छ, याद भइहाल्छ। हेर है त अब मैले तिमीहरूलाई यो फर्मुला डिराइभ गरेर देखाइदिएँ। यो टपको फर्मुला प्रेजेन्ट वर्थ कसरी निकालेको त हेर त फेस भ्यालु इन्टु 100 डिभाइड बाई 100 प्लस टिआर यो चाहिँ याद गर्नु छ। अब हेर है यहाँनिर हामीलाई प्रेजेन्ट वर्थ निकाल्नु छ। हेर त यो फर्मुलाबाट प्रेजेन्ट वर्थ निकाल्यो भने के हुन्छ प्रेजेन्ट वर्थ इज इक्वल्स टु यता आयो भने यहाँनिर फेस भ्यालु माइनस ट्रु डिस्काउन्ट हुने भयो। त्यसो भए अब फेस भ्यालु त हामीलाई दिया छ, प्रेजेन्ट वर्थ त्यहीँ छँदैछ। हेर त फेस भ्यालु माइनस हेर त ट्रु डिस्काउन्ट भनेको के हो त भन्दाखेरि प्रेजेन्ट वर्थ इन्टु टी इन्टु आर डिभाइड बाई 100 माथिको हामीले फर्मुला युज गरिदियौँ। अब फर्मुला युज गरेर हामीले एलसिएम लिग्यौँ। हेर त एलसिएम लेख्दाखेरि के भयो 100। हेर त यहाँनिर यो 100ले यहाँ आएर मल्टिप्लाई गरिदिने हो भने फेस भ्यालु इन्टु 100 भयो माइनस हेर है प्रेजेन्ट वर्थ इन्टु टी इन्टु आर डिभाइड बाई 100 हुने भयो। अब यो 100ले यहाँनिर क्रस मल्टिप्लिकेसन गरिदिने हो भने प्रेजेन्ट वर्थ इन्टु 100 इज इक्वल्स टु हेर त फेस भ्यालु इन्टु 100 माइनस प्रेजेन्ट वर्थ इन्टु टिआर हुने भयो। प्रेजेन्ट वर्थ भएकोलाई एकातिर ल्याइदियो भने हेर त यहाँ प्रेजेन्ट वर्थ इन्टु 100 यहाँ छ, यहाँनिर फेरि के आयो प्लस यो माइनस यता आउँदा प्लस भयो प्रेजेन्ट वर्थ इन्टु टिआर आयो इज इक्वल्स टु फेस भ्यालु इन्टु 100 यसरी आयो। अब त्यसपछि हेर त यहाँ प्रेजेन्ट वर्थ कमन लेखिदियो भने 100 प्लस टिआर आउँछ इज इक्वल्स टु फेस भ्यालु इन्टु 100 आउँछ। त्यसो भए प्रेजेन्ट वर्थ भनेको चाहिँ के भयो त भन्दाखेरि फेस भ्यालु इन्टु 100 डिभाइड बाई 100 प्लस टिआर यो चाहिँ यसरी आएको। हेर है 100 प्लस टिआर यसरी चाहिँ तिमीहरूको यो फर्मुला हामीले यहाँनिर डिराइभ गऱ्यौँ। यसै गरी सबै फर्मुला डिराइभ भएर आएका हो। अब यो कन्सेप्ट बुझ्यौ भने तिमीहरूले चाहिँ कुन भ्यालु भनेको के रहेछ भन्ने कुरा सबै थाहा हुन्छ। तिमीहरूलाई चाहिँ क्वेसन पढ्दाखेरि कुन चाहिँ फेस भ्यालु कुन चाहिँ प्रेजेन्ट वर्थ के हो यस्तो कुराहरूमा अलिकति कन्फ्युजन लाग्न सक्छ। के दिएको हो के निकालेको
हो। यसलाई चाहिँ तिमीहरूले कन्सेप्चुअली बुझ्यौ भने चाहिँ तिमीहरूलाई के दिएको हो ट्याक्कै थाहा हुन्छ र तिमीहरूले सबै प्रब्लम सल्भ गर्न सक्छौ। हेर है, अब नेक्स्ट भिडियोमा म तिमीहरूलाई यसको सबै मोडल क्वेसन अनुसार प्रब्लम सल्भ गरेर एउटा भिडियो बनाउँछु। त्यो भिडियो पनि हेर, यो भिडियो पनि हेर, तिमीहरूको सबै क्वेसन मिल्छ है त।